नमस्कार साथीहरु, स्वागत छ एकचोटि फेरि तपाईलाई हाम्रो न्यू भिडियोमा। साथीहरु, नेपालको शासन पद्धति र सरकार, संविधान, राजनीतिक व्यवस्था, संघीय प्रदेश र स्थानीयता अन्तर्गत महत्त्वपूर्ण वस्तुगत बहुवैकल्पिक प्रश्नोत्तरको बारेमा आज हामीले चर्चा गर्नेछौँ। र साथीहरु, यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र नोटिफिकेसन बेल आइकनलाई अलमा सिलेक्ट गरिहाल्नुहोला, किनभने हामीले लोक सेवामा लड्नको लागि प्रिपरेसनको तयारीको लागि हामीले जीके प्रश्नहरूको भिडियोहरू कन्टिन्यू अपलोड गरिरहेका हुन्छौँ। र साथीहरू, अब हामी प्रश्नतर्फ लगौँ। हाम्रो प्रश्न नम्बर 1 रहेको छ, नेपाल सरकार मन्त्री परिषदको निर्णय कसले प्रमाणित गर्दछ? यसको सही आन्सर रहेको छ साथीहरू तपाईको अप्सन नम्बर ग, मुख्य सचिव। र यसै गरी हाम्रो प्रश्न नम्बर 2 यस प्रकार रहेको छ, नेपालको कुन योजनादेखि सुशासनको अवधारणालाई अघि सारिएको हो? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर ख, 9औं। र यसै गरी हाम्रो प्रश्न नम्बर 3 यस प्रकार रहेको छ, गाउँपालिकाको अन्तिम लेखा परीक्षण कसले गर्दछ? गाउँपालिकाको अन्तिम लेखा परीक्षण कसले गर्दछ? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर का, महालेखा परीक्षक। अप्सन नम्बर का, महालेखा परीक्षक। र यसै गरी हाम्रो प्रश्न नम्बर 4 यस प्रकार रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले प्रमाणीकरण भएको हो? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर का, 2074 6 महिना 29 गते। र यसै गरी हाम्रो प्रश्न नम्बर 5 यस प्रकार रहेको छ, नेपालको राष्ट्रिय फूल लालीगुराँस हो भने राष्ट्रिय रंग कुन हो? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर घ, सिमरिक। अप्सन नम्बर घ तपाईको सिमरिक। र यसै गरी हाम्रो प्रश्न नम्बर 6 यस प्रकार रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ सभाको बैठक वर्षमा कति पटक बस्नुपर्ने व्यवस्था छ? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर ख, 2 पटक। अप्सन नम्बर ख, 2 पटक। र यसै गरी हाम्रो प्रश्न नम्बर 7 यस प्रकार रहेको छ, नेपालमा सर्वप्रथम विकेन्द्रीकरण ऐन कहिले ल्याइएको थियो? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर ग, विक्रम सम्वत 2039। र यसै गरी हाम्रो प्रश्न नम्बर 8 रहेको छ, नेपालको संविधानको अनुसूची 1 मा के को व्यवस्था गरिएको छ? प्रश्न नम्बर 8 हाम्रो यस प्रकार रहेको छ साथीहरू, फेरिबाट एकचोटि सुनौं। नेपालको संविधानको अनुसूची 1 मा के को व्यवस्था गरिएको छ? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर ख, राष्ट्रिय झण्डा। अप्सन नम्बर ख, राष्ट्रिय झण्डा। र यसै गरी हाम्रो प्रश्न नम्बर 9 यस प्रकार रहेको छ, राष्ट्रिय सुरक्षा परिषदको सचिवको काम कसले गर्दछ? एकचोटि फेरिबाट सुनौं, राष्ट्रिय सुरक्षा परिषदको सचिवको काम कसले गर्दछ? यसको सही आन्सर रहेको छ अप्सन नम्बर ग, रक्षा सचिव। अप्सन नम्बर ग, रक्षा सचिव। र यसै गरी अब हाम्रो प्रश्न नम्बर 10 यस प्रकार रहेको छ, नेपालमा महान्यायाधिवक्ताको नियुक्ति राष्ट्रपतिबाट कसको सिफारिसमा हुन्छ? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर का, प्रधानमन्त्री। अप्सन नम्बर का, प्रधानमन्त्री। र यसै गरी हाम्रो प्रश्न नम्बर 11 यस प्रकार रहेको छ, प्रधान न्यायाधीशको नियुक्तिको सिफारिस गर्दा संवैधानिक परिषदमा कुन मन्त्री सदस्यको रूपमा रहने व्यवस्था छ? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर का, न्याय मन्त्री। अप्सन नम्बर का, न्याय मन्त्री। र यसै गरी अब हाम्रो प्रश्न नम्बर 12 यस प्रकार रहेको छ साथीहरू, नेपालको संविधान अनुसार राष्ट्रिय सभामा राष्ट्रपतिबाट मनोनित कति जना सदस्य रहन्छन्? अब हाम्रो प्रश्न नम्बर 12 एकचोटि फेरिबाट सुनौं साथीहरू, नेपालको संविधान अनुसार राष्ट्रिय सभामा राष्ट्रपतिबाट मनोनित कति जना सदस्य रहन्छन्? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर का, 3 जना। र यसै गरी अब हाम्रो प्रश्न नम्बर 13 यस प्रकार रहेको छ, नेपालको संविधान अनुसार संघीय संसदको सदस्य नभएको व्यक्ति मन्त्री नियुक्त भएमा कति समयभित्र संघीय संसदको सदस्य प्राप्त गर्नुपर्छ? एकचोटि फेरिबाट सुनौं,
नेपालको संविधान अनुसार संघीय संसदको सदस्य नभएको व्यक्ति मन्त्री नियुक्त भएमा कति समयभित्र संघीय संसदको सदस्यता प्राप्त गर्नुपर्छ? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर ग 6 महिना। र यसै गरी अब हाम्रो प्रश्न नम्बर 14 यस प्रकार रहेको छ। सङ्कटकालीन अवस्थाको घोषणा वा आदेश जारी भएका मितिले कति समयभित्र अनुमोदनका लागि संघीय संसदको संसदमा पेश गर्नुपर्छ? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर का 1 महिना। र यसै गरी अब हाम्रो प्रश्न नम्बर 15 यस प्रकार रहेको छ। नेपालको प्रधान सेनापति कसले नियुक्त गर्दछ? एकचोटि फेरिबाट सुनौँ। नेपालको प्रधान सेनापति कसले नियुक्त गर्दछ? यसको सही आन्सर रहेको छ अप्सन नम्बर का राष्ट्रपति। र यसै गरी अब हाम्रो प्रश्न नम्बर 16 यस प्रकार रहेको छ। निर्वाचन आयोगमा प्रमुख आयुक्त बाहेक कतिजना आयुक्त रहन्छन्? एकचोटि फेरिबाट सुनौँ। निर्वाचन आयोगमा प्रमुख आयुक्त बाहेक कतिजना आयुक्त रहन्छन्? यसको सही आन्सर रहेको छ अप्सन नम्बर घ 4 जना। अप्सन नम्बर घ 4 जना। र यसै गरी अब हाम्रो प्रश्न नम्बर 17 यस प्रकार रहेको छ। प्रधान न्यायाधीशको पदावधि कति समयको हुन्छ? प्रधान न्यायाधीशको पदावधि कति समयको हुन्छ? यसको सही आन्सर रहेको छ अप्सन नम्बर घ 6 वर्ष। र यसै गरी अब हाम्रो प्रश्न नम्बर 18 यस प्रकार रहेको छ। प्रधान न्यायाधीश र सर्वोच्च अदालतका अन्य न्यायाधीश कति वर्षको उमेर नपुगेसम्म आफ्नो पदमा बहाल रहन्छन्? एकचोटि फेरिबाट सुनौँ। प्रधान न्यायाधीश र सर्वोच्च अदालतका अन्य न्यायाधीश कति वर्षको उमेर नपुगेसम्म आफ्नो पदमा बहाल रहन्छन्? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर ग 65 वर्ष। अप्सन नम्बर ग 65 वर्ष। र यसै गरी हाम्रो प्रश्न नम्बर 19 यस प्रकार रहेको छ। नेपालमा लागू भएको पहिलो संविधान कुन हो? एकचोटि फेरिबाट सुनौँ। नेपालमा लागू भएको पहिलो संविधान कुन हो? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर ग नेपालको अन्तरिम शासन विधान 2007। र अब हाम्रो प्रश्न नम्बर 20 यसै प्रकार रहेको छ साथीहरू। नेपाल अधिराज्यको संविधान 2015 कहिले घोषणा भएको थियो? एकचोटि फेरिबाट सुनौँ। नेपाल अधिराज्यको संविधान 2015 कहिले घोषणा भएको थियो? यसको सही आन्सर रहेको छ अप्सन नम्बर ग 2015 फागुन 1 गते। र यसै गरी अब हाम्रो प्रश्न नम्बर 21 यस प्रकार रहेको छ। नेपाल अधिराज्यको संविधान 2015 अनुसार गठन भएको प्रतिनिधि सभामा 109 जना सदस्य हुन्थे भने माथिल्लो सदनमा महासभा कति जना सदस्य हुन्थे? यसको सही आन्सर रहेको छ साथीहरू हाम्रो अप्सन नम्बर ख 36 जना। र यसै गरी हाम्रो प्रश्न नम्बर 22 यस प्रकार रहेको छ। नेपालको संविधान 2019 मा व्यवस्था अनुसार राष्ट्रिय पञ्चायत कति सदनात्मक थियो? एकचोटि फेरिबाट सुनौँ। नेपालको संविधान 2019 मा व्यवस्था भए अनुसार राष्ट्रिय पञ्चायत कति सदनात्मक थियो? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर का 1 सदनात्मक। र यसै गरी हाम्रो प्रश्न नम्बर 23 यस प्रकार रहेको छ। नेपाल अधिराज्यको संविधान 2047 अनुसार गठन भएको प्रतिनिधि सभामा 205 जना सदस्य रहन्थे भने राष्ट्रिय सभामा कति जना सदस्य रहन्थे? एकचोटि फेरिबाट सुनौँ। नेपाल अधिराज्यको संविधान 2047 अनुसार गठन भएको प्रतिनिधि सभामा 205 जना सदस्य रहन्थे भने राष्ट्रिय सभामा कति जना सदस्य रहन्थे? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर ख 60 जना। र यसै गरी हाम्रो प्रश्न नम्बर 24 यस प्रकार रहेको छ। नेपालका निजामती कर्मचारीलाई ड्रेस कोडको व्यवस्था कहिलेदेखि भएको हो? नेपालको निजामती कर्मचारीलाई ड्रेस कोडको व्यवस्था कहिलेदेखि भएको हो? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर ग विक्रम सम्वत 2068 भाद्र 1 गतेदेखि।
र यसै गरी हाम्रो प्रश्न नम्बर 25 यस प्रकार रहेको छ। संघीय संसदको प्रतिनिधि सभामा समानुपातिक निर्वाचन प्रणाली बमोजिम निर्वाचित कतिजना सदस्य हुने व्यवस्था छ? संघीय संसदको प्रतिनिधि सभामा समानुपातिक निर्वाचन प्रणाली बमोजिम निर्वाचित कतिजना सदस्य रहने व्यवस्था छ? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर ग 110 जना। र यसै गरी हाम्रो प्रश्न नम्बर 26 यस प्रकार रहेको छ। प्रतिनिधि सभा सदस्यको निर्वाचनमा मतदाता हुन कति वर्ष उमेर पूरा भएको हुनुपर्छ? प्रतिनिधि सभा सदस्यको निर्वाचनमा मतदाता हुन कति वर्ष उमेर पूरा भएको हुनुपर्दछ? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर ख 18 वर्ष। र यसै गरी हाम्रो प्रश्न नम्बर 27 यस प्रकार रहेको छ। विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश भएमा राष्ट्रपतिले कति दिनभित्रमा प्रमाणीकरण गर्नुपर्छ? विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश भएमा राष्ट्रपतिले कति दिनभित्रमा प्रमाणीकरण गर्नुपर्दछ? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर क 15 दिन। 15 दिन। र यसै गरी हाम्रो प्रश्न नम्बर 28 यस प्रकार रहेको छ। प्रतिनिधि सभा सदस्यले सम्बन्धित सदनलाई सूचना नदिई कतिवटा बैठकमा अनुपस्थित भएमा निजको पद रिक्त भएको मानिन्छ? प्रतिनिधि सभामा सदस्यले सम्बन्धित सदनलाई सूचना नदिई कतिवटा बैठकमा अनुपस्थित भएमा निजको पद रिक्त भएको मानिन्छ? यसको सही आन्सर रहेको छ साथीहरू हाम्रो अप्सन नम्बर ग 10 वटा। र यसै गरी अब हाम्रो प्रश्न नम्बर 29 यस प्रकार रहेको छ। नेपाल सरकारको आम्दानी बाँधिएको कोषलाई के भनिन्छ? नेपाल सरकारको आम्दानी बाँधिएको कोषलाई के भनिन्छ? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर क संघीय सञ्चित कोष। संघीय सञ्चित कोष। र यसै गरी हाम्रो प्रश्न नम्बर 30 यस प्रकार रहेको छ। संसदबाट पारित विधेयक कसले प्रमाणीकरण गरेपछि ऐन बन्दछ? संसदबाट पारित विधेयक कसले प्रमाणीकरण गरेपछि ऐन बन्दछ? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर क राष्ट्रपति। र यसै गरी अब हाम्रो प्रश्न नम्बर 31 यस प्रकार रहेको छ। कुनै विधेयक अर्थ विधायक हो होइन भनी प्रश्न उठेमा त्यसको अन्तिम निर्णय कसले गर्दछ? कुनै विधायक अर्थ विधायक हो होइन भनी प्रश्न उठेमा त्यसको अन्तिम निर्णय कसले गर्दछ? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर ग सभामुख। र यसै गरी हाम्रो प्रश्न नम्बर 32 यस प्रकार रहेको छ। नेपालको कुन अदालतलाई अभिलेख अदालतको नामले समेत चिनिन्छ? नेपालको कुन अदालतलाई अभिलेख अदालतको नामले समेत चिनिन्छ? यसको सही आन्सर रहेको छ साथीहरू हाम्रो अप्सन नम्बर घ सर्वोच्च अदालत। र यसै गरी हाम्रो प्रश्न नम्बर 33 यस प्रकार रहेको छ। नेपालमा जारी भएका संविधानमध्ये सार्वभौम सत्ताको स्पष्ट व्यवस्था भएको पहिलो संविधान कुन हो? नेपालमा जारी भएका संविधानमध्ये सार्वभौम सत्ताको स्पष्ट व्यवस्था भएको पहिलो संविधान कुन हो? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर ग नेपाल संविधान 2019। र यसै गरी हाम्रो प्रश्न नम्बर 34 यस प्रकार रहेको छ। नेपाल अधिराज्यको संविधान 2047 निर्णय गर्न गठित संविधान सुझाव आयोगका अध्यक्ष को थिए? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर ख विश्वनाथ उपाध्याय। विश्वनाथ उपाध्याय। र यसै गरी हाम्रो प्रश्न नम्बर 35 यस प्रकार रहेको छ। नेपालको अन्तरिम संविधान 2063 कहिले जारी भएको थियो? नेपालको अन्तरिम संविधान 2063 कहिले जारी भएको थियो? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर ग विक्रम सम्वत 2063 माघ 1 गते। र यसै गरी हाम्रो प्रश्न नम्बर 36 यस प्रकार रहेको छ। नेपालको संविधानमा कति धारा छन्? नेपालको संविधानमा कति धारा छन्? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर घ 308। र यसै गरी हाम्रो प्रश्न नम्बर 37 यस प्रकार रहेको छ।
नेपालको संविधान अनुसार नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहेको छ? नेपालको संविधान अनुसार नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहेको छ? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर घ, नेपाली जनता। र यसै गरी हाम्रो प्रश्न नम्बर 38 यस प्रकार रहेको छ। नेपालको संविधान अनुसार मृत्युदण्डको सजाय हुने गरी कानुन बनाउन नपाउने व्यवस्था कुन धारामा छ? नेपालको संविधान अनुसार मृत्युदण्डको सजाय हुने गरी कानुन बनाउन नपाउने व्यवस्था कुन धारामा रहेको छ? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर ख, 16। र यसै गरी हाम्रो प्रश्न नम्बर 39 यस प्रकार रहेको छ। नेपालको राष्ट्रिय अध्यक्ष को हो? नेपालको राष्ट्रिय अध्यक्ष को हो? यसको सही आन्सर रहेको छ साथीहरू राष्ट्रपति। र यसै गरी हाम्रो प्रश्न नम्बर 40 यस प्रकार रहेको छ। राष्ट्रपतिको समक्ष आफ्नो पद तथा गोपनीयताको शपथ लिन्छन्। राष्ट्रपतिले को समक्ष आफ्नो पद तथा गोपनीयताको शपथ लिन्छन्? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर ग, प्रधान न्यायाधीश। साथीहरू आजको लागि यति नै। अब हाम्रो पार्ट 2 को भिडियो आउँछ जसमा तपाईले फेरि 40 वटा प्रश्नहरूको बारेमा अध्ययन गर्न हुनेछ। भिडियो राम्रो लाग्यो भने साथीहरू भिडियोलाई लाइक गरी र यस भिडियोलाई सकेसम्म धेरैभन्दा धेरै सेयर गर्नुहोला, किनभने यस भिडियोले तपाईलाई लोकसेवामा लड्नको लागि धेरै नै सहयोग पुर्याउनेछ। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद। भेटौँला अब पार्ट 2 मा।